जय मसीह। आज 18 सेप्टेम्बर 2020 तदनुसार 2 असोज 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ लिएर आऊ। आज हामी परमेश्वरको वचन भजन 28 को 6 देखि 9 सम्म पाठ गर्नेछौँ। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउने छु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्ना अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। आमेन। पहिलो पत्रुस 5:7 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। बोस्टन टेरियर जातको फेस्टर नामक मेरो कुकुरले सामान ल्याउने खेल निकै मन पराउँदछ। प्राय जसो त्यसले बल ल्याएर मेरो हातमा थमाउँदछ र त्यसलाई मैले समाएपछि पुनः बललाई मेरो हातबाट त्यसले खोज्न खोज्दछ र हामी बीच त्यहाँ तानातानको अवस्था हुँदछ। त्यसैले यदि ल्याउने खेल खेल्ने हो भने मेरो हातबाट बललाई नतान भनी घरिघरि मैले फेस्टरलाई सम्झाउने गर्दछु। यो कुराले कहिलेकाहीँ मलाई मेरो आफ्नै अवस्थाको सम्झना दिँदछ, जसरी म पनि परमेश्वरमा आफ्नो समस्या अथवा आवश्यकताको प्रार्थना लिएर जाने गर्दछु र तिनलाई उहाँमा सुम्पिएर ढुक्क हुनुभन्दा पनि म पुनः त्यही समस्यामा आफूलाई चिन्तित भएर बसिरहेको अवस्थामा पाउँदछु। तर समस्याहरूलाई समाइरहने त्यो प्रक्रियाले ममा कुनै असलपना ल्याएको भने म थाहा गर्दिन। जब मलाई कुनै कुरा त्याग्नको निम्ति गाह्रो हुँदछ, तब यसबाट मलाई बाइबल अध्ययन र परमेश्वरमा शरण पर्नको निम्ति सहायता भने मिल्दछ, किनकि आफ्नो हरेक समस्या र चुनौतीहरूका बीचमा म परमेश्वरबाटको सहायता र उपस्थिति प्राप्त गर्न सक्दछु। साथै विगतमा परमेश्वरले मेरो निम्ति गर्नुभएका कार्यहरूको सम्झना गर्ने कुराबाट पनि मैले ठूलो राहत पाएको छु। जस्तै उत्तर पाएका प्रार्थनाहरू र आशाविहीन समयमा पूरा भएका मेरा कामहरू। तसर्थ सानोदेखि ठूलो समस्याका बीचहरूमा पनि जब हामी हाम्रो फिक्रीहरूलाई त्याग्दछौँ र तिनलाई परमेश्वरमा सुम्पदछौँ भने परमेश्वरले आफ्नो काम थाल्नु हुँदछ। आमेन। आजको विचार, आजले जेसुकै अवस्था ल्याए तापनि यसलाई म परमेश्वरको हातमा सुम्पने छु। प्रार्थना। प्यारो प्रभु, हाम्रा फिक्रीहरूमा तपाईँले हामीलाई सहायता दिनुहुँदछ भन्ने कुरालाई मनन गर्दै तिनलाई तपाईँमा पूर्ण रूपमा सुम्पनको निम्ति हामीलाई सहायता गर्नुहोस्, किनभने हरेक कुराको तपाईँसँग मात्र उत्तम समाधान रहेको छ। येशूको नाउँमा आमेन। आजको लेखक ब्रेन्डा ब्रुक्स, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय, केही कुरा त्याग्न समस्या भइरहेका मानिसहरूको निम्ति।